तृतीय रीते च तृतीय समासे रीते च तृतीय समासे रीते च तृतीय समासे त्रिपदमिदं वार्तकं रीते च तृतीय समासे रीते च रीत शब्द को अवयव अथरया पनि आत अवर्णत अवर्णदेखि आफै लाउनु पर्छ। तृतीय समासे तृतीय समासमा रीते च रीत शब्द को अवयव अथरयामा आत अवर्णत अवर्णदेखि पूर्वपर पूर्वस्थान उपसंख्यान वृद्धि होस् भन्नु। सुखे न रीत सुख यहाँ छ रीत पर्छ स्त्रीमा हातगुणले गुण पायो त्यसलाई बाधा गरेर वार्तिक लाग्यो रीते च तृतीय समासे तृतीय समासे तृतीय समासमा रीते न सुखे न रीत भन्दा तृतीय समासै छ यहाँ आत अवर्ण अवर्णदेखि अवर्ण कुन छ सुखको आकार रीते त रीत शब्दको अवयव अतरा भन्नाले रीत शब्द छ रीत त्यसको अवयव अथवा छ रीतको रिकार पूर्वपर पूर्वपर स्थान पूर्व कुन छ सुखको आकार पर कुन छ रीतको रिकार वृद्धि उपसंख्यानम वृद्धि होस्नु भन्नाले सुखको आकार रीतका रिकार होस्न वृद्धि पायो वृद्धि भने कति हुन आ आयो एकास्थान अनुपात स्थान त लगाएर थानी बलाउनु हुने हो र रीतका सुखको आकार के छ कण्ठ रीतका रिकारको मूर्द कण्ठमूर्त स्थानमा हुने वृद्धि भनेका आ ऐ औ कुन छ कण्ठस्थानमा हुने त छ आ मूर्द स्थानमा हुने छैन र उर्ण र पर रीति री भनेर त्रिंशद तिस प्रकारको संज्ञायुक्तम संज्ञा जो कयो री भनेर तिस प्रकारको संज्ञा कसो कयो रित अधिकारको कयो त स्थानीय त तिस प्रकारका अधिकारको स्थान प्रवृत्ति हुनुभएको यो जुन अर्थ छ तिस प्रकारका अधिकारको स्थान प्रवृत्ति हुनुभएको अणु कुन छ वृद्धि संज्ञा गरेको आ यो छ सु अणु जो छ सो र पर सन्देह प्रतिधेरै प्रलकार लिएर नै प्रवृत्ति हुन्छ अर्थात् गुण गर्दा अरलाल वृद्धि गर्दा आर आल हुन्छ भन्नाले यहाँ वृद्धि गर्छ र सुखको आकार र रितका अधिकारलाई भेटेर आर प्रवृत्ति हो सुख आर्त भो खग राम लागो सुखार्त भो जल तुम्बिक न्यान लगाएर तोरी भएर थाप्लाम लागो सुखार्त तृतीयदेखि यो रीते त तृतीय समासे भने वार्तिकमा तृतीय समासमा भनेर किन भन्नु नभन्नु नभने पनि यो सुखार्त प्रयोग सिद्ध भइजान्थ्यो यो प्रयोग सिद्ध हुँदैन भनेको निमित्त होइन अन्यत्र दोचार बिग्रा प्रयोग बिग्रेला भनेको निमित्त हो यहाँ नभने कहाँ दोष परम रीत यहाँ दोष यहाँ पनि तृतीय समासमा भन्दौ नभने के होइजाला यो रीते त तृतीय समासे भन्ने वार्तिकले वृद्धि होइजाला सही नसनका निमित्त यहाँ तृतीय समासमा भन्यौँ परम रीत परमश्च आसो रीत भन्दा यहाँ तृतीय समास छैन कर्मधारा समास छ र रीते त तृतीय समासे भन्ने वार्तिकले वृद्धि भएन परम रीत यस्तै छ आद्गुण घटाएर परमका आकार रीत किलोमिटर अर प्रवृत्ति हो परम अर्थ भयो मगर अर्थ कारण लाग्यो परमर्थ भयो जल तुम्बिक न्यायालय रेवर थाप्ला हो परमर्थ प्र बच्च तर कमल बस नारायण दशा नाम ऋणे ऋणे ऋण शब्दको अवय अक्षरमा प्र बच्च तर कमल बस दशा नारायण दशा नाम प्र शब्द बस तर शब्द कमल शब्द बसन शब्द ऋण शब्द दशन शब्दको अवय अवर्णदेखि पूर्वपर पूर्वस्थान उपसंख्यान वृद्धि होस् भन्नु। प्र यहाँ छ ऋणम पर्छ वत्स तर यहाँ छ ऋणम पर्छ कमल यहाँ छ ऋणम पर्छ वसन यहाँ छ ऋणम पर्छ दर्शन यहाँ छ ऋणम पर्छ ऋण यहाँ छ ऋणम पर्छ दर्शन वसन यहाँ छ ऋण यहाँ छ ऋण पर्छ दर्शन यसरी आयो कुन सूत्र लाग्यो अब प्र आदुले गुण पायो भनौँ पाएमा सु वार्तिक लाग्यो प्रवसतर कमल अवस्थ नारायण ऋणे ऋणे ऋण शब्दको अब अचार आएमा ऋण शब्द छ ऋणम ऋणम ऋण ऋणम आदि प्रवच तर कमल बस दशा नाम प्र शब्द बस तर शब्द कमल शब्द वसन शब्द ऋण शब्द दर्शन शब्द
शब्द को अवय अवर्ण देखी भाई प्र प्र में प्र शब्द वसतर में वसतर शब्द कमल में कमल शब्द वसन में वसन ऋण में ऋण शब्द दशन में दशन शब्द त्यसको अवय अवर्ण प्र को आकार वसतर को आकार कमल को आकार वसन आकार ऋण को आकार दशन को आकार पूरा पर पूरा छैन पूरा को प्र को आकार प्र प्र को आकार वसतर को आकार कमल को आकार वसन आकार ऋण को आकार दशन को आकार पर कुन छ ऋणकोरिकार ऋणकोरिकार सबै पाँचवटा ऋणकोरिकार उपसंख्यान वृद्धि होस् भन्नु भन्नाले प्र का आकार वस ऋणकोरिकार वसतर का आकार ऋणकोरिकार कमलको आकार ऋणकोरिकार वसनको आकार ऋणकोरिकार ऋणको आकार ऋणकोरिकार दशनको आकार ऋणकोरिकार घटान वृद्धि पा वृद्धि भनेका आयौ एक स्थान पा थान थान लगाएर थाने बलवान हुने हो र प्र का अकार के थान का थानमा र ऋणका ऋकारका जति लाई अर्थ के थान कण्ठ मूर्धस्थान कण्ठ मूर्धस्थानमा हुने वृद्धि भनेका आयो कुन छ कण्ठ स्थान त हुनेछ आ मूर्धस्थान हुने छैन र उरण र पर लगाएर प्र काका ऋणका ऋकार वसतर काका ऋणका ऋकार कमल का आकार ऋणकोरिकार वसन का आकार ऋणकोरिकार ऋण को आकार ऋणकोरिकार दशन का आकार ऋणकोरिकार आकार वृद्धि हो प्र आरणम वसतर आरणम कमल आरणम वसन आरणम ऋण आरणम दशन आरणम हो लाग्न भो प्रारणम भनेको ओढ्ने ढाक्ने चिज प्रारम्भ भनेको ओढ्ने कपडा प्रारम्भ वत्सतरारम भनेको बाछो किन्दाखेरि गरेको ऋण ऋण गरेर बाछो किन्नु ऋण कमलारम राडी आदि कुनै कमल राडी किन्दाखेरि लाएको ऋण कमलारणम वसनारणम वस्त्रहरू किन्दाखेरि लागेको ऋण ऋणारणम एक ठाउँको ऋण तिर्नलाई ल्याएर फेरि अर्का ठाउँको ऋण ऋणका निम्ति ऋण गरेको दशनारण दशम चाहिँ देशको नाउँ हो यो दशन कुनै देश हो दशनारणम यति सिद्ध भयो प्रारणम दुईवटा मात्रै छ यहाँ तर सबै साथ राम्रो अनि यसको गुरुजी प्रौढा प्रौढाको चाहिँ अर्थ प्रौढ भनेको चाहिँ त्यो प्रवादि शब्दानां क्रमेण प्रकृष्टार तार्तिकिक भनेको धेरै तर्क गर्ने प्रौ भनेको चाहिँ तर्क गर्ने प्रौ प्रौ प्रौढ भनेको चाहिँ बुढो भएको अर्को वृद्धि भएको बुढो भएको हुनु प्रौ प्रौढी भनेको पनि बुढो बुढाबुढी नै हो प्रौढी प्रैस भनेको चाहिँ हो प्रेरणा गर्नु के लगाउने मालिक प्रेरणा गर्ने प्रेस्य भनेको चाहिँ हराउन योग्य जनको नाउँ प्रेस्य हराइने जनको नाउँ हो दासारी नै ल साधु गुरुजी कति यो अर्थ लिने अलि होइन यति नै गरौँ होला अनि फेरि यता जाउँ होला यो अर्थ अर्थ सुन्नुहुन्छ उपसर्गा क्रियायोगे यस्तो पढेको पाठ हो उपसर्गा क्रियायोग क्रियायोगे क्रियाका योगमा प्राद प्रादिहरू जो छन् सो उपसर्ग संज्ञा छु उपसर्ग संज्ञा हुन् क्रियाका योगमा प्रादिहरूले उपसर्ग संज्ञा उपसर्ग संज्ञा गर्ने सूत्र हो यो उपसर संज्ञ कुन हुन् त भन्दा प्र परा अप सम अनु अव निस् निर् दुष् दुर् बि आङ्नि अधि अपि अति
चक्षु उत अहि प्रतिपरि उप एते प्राद ई प्रादि हुन्। प्रादि हुन् जम्मा 22 छन्। भुआदयो धातव, भुआदय धातव दिव्य सूर्य, भुआदय धातव क्रियावाचिन, भुआदय क्रियाले कने भुआदि जो छन्, सो धातु संज्ञा, सो धातु संज्ञा हुन्। उपसर्गात रीति धातौ त्रिपदमी सूत्र, उपसर्गात रीति धातौ अवर्णन्तात् उपसर्गात् अवर्णन्तेन उपसर्गदेखि ऋकार धातु परे ऋकारादि धातु परायमा पूरा परे पुरथन वृद्धि रेखादेश वृद्धि संज्ञा एकादेश हो सो।